एभ्रिवान एन्ड नमस्ते र आजको गीत चाहिँ रहेको छ हासी राखना बाई ब्रिजेश श्रेष्ठ। एकदमै राम्रो गीत छ। सुरुमा गीत सुनौँ अनि त्यहाँदेखि म ट्युटोरियल सिकाउँछु। सो ढिला नगरी लेट्स जम्प इन्टु द भिडियो सङ। भन्दा कुराहरू कन्छ नि, बोल्दा मन मेरो रहन्छ नि, दिनहरू मेरो यस तिमीलाई हेर्दा हेर्दै जाने भो फर्की आउने होइन जो भन, कहिले माया लाउने त्यो भन, मान्छौ भने मेरो कुरा तिमीलाई मेरो बिन्ती, तिमी लजाइराख्नु ल, सिउँदो सजाइराख्नु ल, यसै हाँसिराख्नु ल, मायामा बसाइराख्नु ल, तिमी लजाइराख्नु ल, सिउँदो सजाइराख्नु ल, यसै हाँसिराख्नु ल, मायामा बसाइराख्नु ल। तिमीलाई हेर्दा हेर्दै म सधैँ तिमीलाई हेर्दा हेर्दै म सधैँ सङ्गीत तिम्रो याद कल्पनामै मात्र हुने गर्छ हाम्रो भेट, चाहना मात्रै होइन भइसक्यो खाँचो मेरो, काँचो छ मलाई तिम्रो प्रेम, मन यो तिमी बिना मान्दैन, भावनाले टाढा भएको गन्दैन, जति टाढा भए नि उज्यालोले अँध्यारो छेक्दैन, तिम्रो मेरो माया कहिले मेट्दैन, संसार टाढी गए नि तिमी लजाइराख्नु ल, सिउँदो सजाइराख्नु ल, यसै हाँसिराख्नु ल, मायामा फसाइराख्नु ल, तिमी लजाइराख्नु ल, सिउँदो सजाइराख्नु ल, यसै हाँसिराख्नु ल, मायामा फसाइराख्नु ल। तिमीलाई हेर्दा हेर्दै म सधैँ तिमीलाई हेर्दा हेर्दै म सधैँ। तपाईहरूलाई यो गीत कस्तो लाग्यो एकचोटि प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा। एन्ड अब चाहिँ लाग्यौँ हामी ट्युटोरियलतिर। अनि सिम्पलै छ कर्ड्सहरू र कस्तो छन् भन्दाखेरि चाहिँ मेनली गरी चाहिँ यहाँ 5वटा कर्ड्स लाग्छन्। के छन् भन्दाखेरि चाहिँ जी मेजर, ई माइनर, सी मेजर, डी मेजर एन्ड देन ए माइनर। अब यसको कर्ड प्रोग्रेसन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जी मेजर, ई माइनर, सी मेजर एन्ड डी मेजर। यो चाहिँ अगाडिको भर्समा र कोरसमा नि सेम लाग्छ, तर लास्टमा गएर चाहिँ यो कहाँ भन्दाखेरि मन यो मेरो तिमी बिना मान्दैन भन्दाखेरि चाहिँ त्यहाँ गएर चाहिँ त्यसको कर्ड प्रोग्रेसन चेन्ज हुन्छ। एन्ड त्यो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ कर्ड प्रोग्रेसन हाम्रो सुरुमा जी मेजर, ई माइनर, सी मेजर एन्ड डी मेजर थियो भने त्यो चाहिँ अब ए माइनर, ई माइनर, जी मेजर एन्ड देन डी मेजर र यही कर्ड प्रोग्रेसन लाग्छ। कहाँसम्म लाग्छ भन्दाखेरि चाहिँ यो चाहिँ 2टा भर्ससम्म जान्छ। मन यो तिमी बिना मान्दैन र उज्यालोले अँध्यारो छेक्दैन भन्दाखेरि चाहिँ त्यो 2टा भर्समा चाहिँ लाग्छ। अनि त्यहाँदेखि चाहिँ कर्ड प्रोग्रेसनहरू सेम नै हुन्छ। अब चाहिँ हामी स्ट्रमिङतिर लागौँ र स्ट्रमिङमा चाहिँ हाम्रो
के जान्छ भन्दाखेरि चाहिँ मैले चाहिँ प्लकिङ प्लस स्ट्रमिङ दुईटा मिक्स गरेको थिएँ र हाम्रो स्ट्रिङ हुन्छ जी माथिदेखि जी सी ई ए स्ट्रिङ हुन्छ र मैले चाहिँ सी र ई स्ट्रिङ बजाएको थिएँ यसरी सी ए नाम दिउँ यसलाई माथिको सीलाई 2 भनौँ र तलको ईलाई 3 भनौँ 2 3 यसरी 2 3 गरेको थिएँ 2 3 अप डाउन अप अनि फेरि अप डाउन अप दुईचोटि 2 3 अप डाउन अप डाउन अप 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 अनि फेरि यो चाहिँ जीमा गर्दै थिएँ मैले अनि त्यहाँदेखि फेरि ई मेजर ई माइनरमा लाने अनि फेरि त्यही 2 3 अप डाउन अप अनि यसरी नै सीमा राखेर पनि 2 3 अप डाउन अनि त्यहाँदेखि डीमा राखेर 2 3 अप डाउन र अनि ए माइनरमा राख्दा पनि त्यही गर्ने 2 3 अप डाउन ई माइनर 2 3 अप डाउन अनि फेरि जीमा राख्ने 2 3 अप डाउन एन्ड देन फेरि डीमा राख्ने 2 3 अप डाउन यो चाहिँ दुईटा कर्ड प्रोग्रेसनको लागि मैले स्ट्रमिङसँग भन्दै अब गीतसँगै गरौँ सुरुमा इन्ट्रोमा चाहिँ 2 3 अप डाउन गरिसकेपछि जीमा गरिसकेपछि अब ई माइनर अनि फेरि सी मेजर अनि डी मेजर यो चाहिँ एकचोटि होल साइकल गरिसकेपछि चाहिँ हाम्रो इन्ट्रो सकिन्छ हामी भर्सतिर लाग्यो अनि सुरुको भर्समा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यही सेम कर्ड प्रोग्रेसन जी ई माइनर सी मेजर एन्ड डी मेजर यसरी कुराहरू पाउँछ नि बोल्दा मेरो रहन्छ नि तिमीलाई जानेको त्यही जीमा राख्ने अनि त्यही कर्ड प्रोग्रेसन हाल्ने अनि त्यहाँदेखि चाहिँ हाम्रो छ अर्को भर्स फर्किआउने होइन जो भनौँ यसको पनि सेम छ फर्किआउने जो कहिले माइलाउने त्यो मान्छौ भने मेरो तिमीलाई मेरो बिन्ती अनि त्यहाँदेखि फेरि त्यही कर्ड प्रोग्रेसन लाउने जी ई माइनर सी डी अनि तिमी भनिसकेपछि चाहिँ बजाउने तिमी सिधो सजाइराख्नु यसै हाँसिराख्नु मायामा फसाइराख्नु तिमी लजाइराख्नु सिधो सजाइराख्नु यसै हाँसिराख्नु मायामा फसाइराख्नु अनि त्यहाँदेखि बिचमा आउँछ ब्रिज के हो भने ब्रिज आउँछ अनि त्यहाँदेखि त्यही कर्ड प्रोग्रेसन त्यही कर्ड लगाएर त्यही स्ट्रमिङ त्यही ब्लकिङ यही युज गरेर अनि लास्टमा चाहिँ डीमा पुग्दाखेरि चाहिँ तिमीलाई हेर्दै सधैँ जी ई माइनर सी मेजर डीमा चाहिँ अब तिमीलाई हेर्दै सधैँ अनि स्ट्रमिङ मात्र बजाउने त्यही कर्ड प्रोग्रेसनमा सेम कर्ड प्रोग्रेसन अनि आउँछ अर्को हाम्रो सँगै सँगै तिम्रो याद कल्पनामै मात्र यसमा पनि सेम कर्ड प्रोग्रेसन जी ई माइनर सी मेजर एन्ड डी मेजर अनि स्ट्रमिङ ब्लकिङ पनि त्यही गर्ने सँगै तिम्रो याद यसमा चाहिँ होइन सँगै सँगै भन्दाखेरि सँगै बजाउने
सङ्गीत तिम्रो याद कल्पनामै मात्र हुने गर्छ हाम्रो चाहना मात्रै होइन भइसक्यो काँचो मेरो काँचो छ मलाई तिम्रो प्रेम। अब चाहिँ कर्ड प्रोग्रेसन चेन्ज हुन्छ एन्ड कर्ड प्रोग्रेसन चाहिँ ए माइनर, ई माइनर, जी मेजर एन्ड डी मेजर। मन यो तिमी बिना मान्दैन भावनाले टाढा भएको गन्दैन जति टाढा भए नि। ए माइनर, ई माइनर, जी मेजर, डी मेजर यही युज गर्ने। उज्यालोले अँध्यारो छेक्दैन तिम्रो मेरो माया कहिले मेटिँदैन संसार टाढी गए नि। र सकिन्छ एन्ड फेरि तिमी लजाइराख्नु ल मलाई कोरसबाट आउँछ एन्ड अनि त्यहाँ चाहिँ के गर्ने भनेर चाहिँ त्यही अगाडि गरेको थियो नि, अगाडि सुरुमा गरेको कर्ड प्रोग्रेसन त्यही युज गर्ने एन्ड सेम स्ट्रमिङ लकिङ। तिमी लजाइराख्नु ल सिउँदो सजाइराख्नु ल यसै हाँसिराख्नु ल मायामा बसाइराख्नु ल तिमी लजाइराख्नु ल यसै हाँसिराख्नु ल तिमीलाई हेर्दा हेर्दैमा सधैँ। सो किप प्र्याक्टिसिङ होइन। सेम कर्ड प्रोग्रेसन भएकोले चाहिँ एकदमै इजी छ अनि सेम प्याटर्न भएकोले एकदमै इजी छ। सो किप प्र्याक्टिसिङ एन्ड डु वेल। थम्स अप।